हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। विगतका दिनहरूदेखि नेपालमा कोरोना भाइरसको केसेसहरू दिन प्रतिदिन बढ्दै गइरहेको छन्, तर अहिले चाहिँ चाडपर्व आएसँगै केसेस अझै बढ्ने चाहिँ आशंका गरिएको छ र यसमा चाहिँ नेपालको मात्रै केसेस होइन, विश्वभरि केस बढ्दै गइरहेको छ। यसमा चाहिँ मेन भनेको अहिले इन्डिया रहेको छ। इन्डिया संसारमा दोस्रो नम्बरमा आइसकेको छ धेरै कोरोना भाइरस केसेसमा र यसले गर्दाखेरि नेपाललाई किन इफेक्ट हुन्छ। नेपाल र इन्डियाको ओपन बोर्डर छ र इन्डियामा पपुलेसन धेरै हुँदाखेरि नेपाललाई इफेक्ट के पर्न सक्छ, यो भिडियोमा आज हामीले यो फुल कभर गर्नेछौँ। यो भिडियो अन्त तक हेरिदिनु होला। अब यहाँ तिमीसँग नेपाल कोरोना भाइरस केसेस इन्क्रिजिङ एट ऱ्यापिड पेज। अब यो भिडियो बनाउनु अगाडि मैले भनिदिन्छु, यो भिडियो मैले अहिले रेकर्ड गर्दाको अहिले टोटल करेन्ट डेट भने कति रहेको छ, अक्टोबर 19। यो मैले पब्लिस गर्दा 1-2 दिन लाग्ला, भोलि चाहिँ मैले पब्लिस गरौँला। यसको डेटमा फ्लक्चुएसन हुन्छ र कोरोना भाइरस केसेसमा नि बढ्ने हुनसक्छ, त्यही भएर हल्ले कन्फ्युज नहुनु होला। यो भनेको अहिले मैले कति हो, अक्टोबर 19मा मैले यो भिडियो रेकर्ड गर्दैछु। अब यहाँ तिमीबाट काठमाडौँ पोस्टले यहाँ तिमीले एउटा ब्युटिफुल आर्टिकल लेखेको छ, नेपाल कोभिड-19 इन्फेक्सन ट्याली रिच 1,36,000 भनेपछि नेपालको यति भइसकेको छ र न्यू केसेसहरू दिन प्रतिदिन बढ्दै गएको छ। 3,000 प्लस भइसकेको छ हरेक दिल्लीमा र 18 भन्दा बढी फ्याकल्टी भनेपछि 18 भन्दा बढी मान्छेहरू दिन प्रतिदिनै बितिरहेछन्। टोटल होइन, यो एक दिनमा 18 मान्छे अनि टोटल मृत्यु भइरहेको छ र यसको टोटल अहिले टोल कति पुगेको छ, 757 र यसमा चाहिँ मेन डिस्ट्रिक्ट कुन रहेको छ त, नेपालको सबभन्दा मेन डिस्ट्रिक्ट भनेको उन डिस्ट्रिक्ट हुन् जहाँ पे पपुलेसन पहिलेदेखि नै धेरै थियो। देनसँग चाहिँ नेपालको 11वटा डिस्ट्रिक्ट जहाँ चाहिँ केसेसहरू 500 भन्दा बढी छन्। भनेपछि 500 भन्दा बढी भन्नाले 500 जति केस होइन, टोटल केस त्यहाँको पोजिटिभ हेर्दाखेरि 500 भन्दा चाहिँ त्यहाँ बढी भइसकेको छन्। अब त्यहाँ एउटा कुनै जिल्लामा धेरै हुन सक्छन्, 10,000 हुन सक्छन्, 5,000 हुन सक्छन्, तर 500 भन्दा चाहिँ बढी भएको चाहिँ नेपालभरिमा 11वटा जिल्ला रहेको छ। तीमध्ये मोरङ, सुनसरी, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर, कास्की, दाङ, रूपन्देही, सुर्खेत। अब यो सबै एउटा पपुलेटेड डिस्ट्रिक्टहरू भन्न सक्नुहुन्छ। काठमाडौँ नेपालको क्यापिटल होला, थाहा छ पपुलेट छ। ललितपुर, भक्तपुर त साइडमै छन् भनेपछि तिनीहरू झनै पपुलेटेड एरिया पपुलेसन हिसाबले धेरै छ र त्यहाँ केसेसहरू धेरै आउनु नि एक तरिकाले रियल मानिन्छ। तर कुनै डिस्ट्रिक्टहरूमा चाहिँ चितवनमा, रूपन्देहीमा, कास्कीमा त्यति धेरै पपुलेसन त छैन। एउटा लिहाजा डिस्ट्रिक्टको माइना नजरले हेर्ने भने त धेरै छन्, तर काठमाडौँ, ललितपुर जतिको छैनन्। तर इनुर जिल्लामा नि के भइरहेको छ भनेपछि केसेसहरू दिन प्रतिदिन झन् तेजीको साथ बढिरहेका छन् र एकोर्डिङ टु द मिनिस्ट्री अफ हेल्थ, काठमाडौँ भ्याली रेकर्डेड 2,388 भनेपछि 2,388 केसेस चाहिँ विगतका 24 घण्टाभित्रमै चाहिँ काठमाडौँमा आइसकेको छ र यो चाहिँ मिनिस्ट्री अफ हेल्थले भनिसकेको छ काठमाडौँ। र आउट अफ देम 2008 कोही भइसकेको छ कन्फर्म्ड इन काठमाडौँ ओन्ली, अनि 281 चाहिँ ललितपुरमा र 99 चाहिँ भक्तपुरमा। अब मेन भनेको त काठमाडौँ देशको क्यापिटल छ, त्यहाँ धेरै केसेसहरू आउनु त एउटा हल्ले कुरा, लाजमी कुरा भन्न सक्छ। त्यसमा चाहिँ ललितपुर र भक्तपुर के भएको छ भने यिनीहरूमा नि केसेसहरू अहिले बढ्दै गइरहेको छन्। र नेपालको अहिले मन्डे रिपोर्टेड भनेपछि अहिले मैले यो भिडियो गर्दाखेरि अक्टोबर 19 मन्डे हो, मन्डे रिपोर्टेड 18 कोभिड-19 रिलेटेड फ्याटलिटी भनेपछि 18 जनाको अहिले मृत्यु भइसकेको छ यो आजको दिनमा मात्रै, मन्डेमा मात्रै। टेकिङ द टोटल भनेपछि अहिले नेपालमा कतिजनाको मृत्यु भइसकेको छ, 757 टोटल मान्छेको चाहिँ मृत्यु भइसकेको छ। र द कन्ट्री इन्फेक्सन टेल भनेपछि नेपाल अहिले टोटल कोरोना भाइरस केसेस चाहिँ कति छन् त अहिले भन्दाखेरि के अरे एक्टिभ केसेस भनेपछि रिपोर्टेड एक्टिभ केसेसहरू कति लेख्छन् छन्, 1,36,000 रहेको छन्, जसमध्ये हरेक दिन 24 घण्टामा अहिले 3,500 प्लसले के भइरहेको छ, केसेसहरू इन्क्रिज भइरहेको छ, जो चाहिँ यो नम्बरमा चाहिँ टोटल प्लस हुँदै गइरहेको छ दिन प्रतिदिन। र द टोटल नम्बर अफ एक्टिभ केसेस स्ट्यान्ड अन 40,778। अब मैले होला भने अघि नेपालमा टोटल कोरोना भाइरस केसेस भनेको मैले 1,36,000 त भने, 1,36,000 त भने। अब यसमा चाहिँ यो 4,000 यो भने के हो त, यो भनेको के भनेपछि अहिले चाहिँ केसेस एक्टिभ चाहिँ कति छन् त भनेपछि अहिले कोरोना भाइरस लाएर क्वारेन्टाइनमा कतिजना घरमा होम क्वारेन्टाइन हुनसक्छ, डिस्ट्रिक्ट क्वारेन्टाइन हुनसक्छ, कुनै गभर्मेन्टको अफिस क्वारेन्टाइन हुनसक्छ, त्यसमा चाहिँ क्वारेन्टाइनमा बसेको मान्छे कति छन्, 40,778। र यीमध्ये निको भएको चाहिँ कति छन् त। अब त्यो कोरोना भाइरस लाएर त कोरोना भाइरस लगाइरहेको जिन्दगीभर त कोरोना भाइरस लगाउन नेपाल के अरे आफ्नो शरीरको इम्युनिटीले नि त्यसलाई रिकभर गर्छ र शरीर हेल्दी छ भने कोरोना भाइरसलाई डिफिट गरेर मान्छे हेल्दी हुनसक्छ। त्यो हेल्दी भइसकेको मान्छेको टोटल कति रहेको छ नम्बर, 94,000 टोटल चाहिँ हेल्दी भइसकेको छन्। र यस्तो तरिकाले दिन प्रतिदिन चाहिँ यो चाहिँ बढ्दै गइरहेको छ। र यसमा चाहिँ अहिले मेन डर भनेको के लागेको छ भनेपछि इन्डियामा कोरोना भाइरस केसेस दिन प्रतिदिन बढ्दै गएको छन्। अब नेपालमा हामीले
2000 3000 भन्दा हामी सिरियस हुन्छौँ तर इन्डियामा चाहिँ अहिले 60,000 90,000 80,000 प्लसले चाहिँ के भइरहेको छ कोरोना भाइरस चाहिँ इन्क्रिज भइरहेको छ र नेपाल अहिले विश्वको दोस्रो नम्बरमा आइसकेको छ पहिलो नम्बरमा अहिले रहेको छ युएसए र दोस्रो नम्बरमा रहेको छ अहिले इन्डियामा डेथ भनेपछि डेथ चाहिँ त्यति भएको छैन कोरोना भाइरसले गर्दा ब्राजिल अहिले सेकेन्डमा छ डेथको मामलामा तर चाहिँ कोरोना भाइरसको केसेसमा चाहिँ इन्डिया धेरै अगाडि पुगिसकेको छ अब यसमा चाहिँ इन्डियाको पपुलेसनलाई नैहरूले मान्न सक्छ तर यही कुरा गर्ने भने त चाइनाको पपुलेसन इन्डियाभन्दा पनि धेरै छ तर चाइनाले के गर्यो भनेपछि आफ्नो कन्ट्रीमा चाहिँ एक तरिकाले कोरोना भाइरसलाई अहिले कन्ट्रोलमा ल्याइसकेको छ र चाइनाभित्र चाहिँ डोमेस्टिक टुरिज्म अहिले बुममा चलिरहेको छ र चाइनाको इकोनोमिक ग्रोथ भइरहेको छ तर अहिले बाँकी दुनियाँको फेरि अरू विश्वहरूको देशहरूमा के भएको छ नि कोरोना भाइरसले गर्दा तिनको इकोनोमी सटडाउन भएको छ र देशमा चाहिँ रिकभरी हुन त छैन तर सेकेन्ड फेज थर्ड फेज भन्दै आइरहेको छ अहिले युरोपमा कोरोना भाइरस सिद्धिसकेको भनेर रिपोर्टहरू आइसकेको थियो तर अहिले के भएको छ नि कोरोना भाइरसको सेकेन्ड वेभ आएको छ र थुप्रै युरोपियन कन्ट्रीहरूले के गरेका छन् कोरोना भाइरसले गर्दा त्यहाँ डेट बढ्दै गएपछि त्यहाँ चाहिँ लकडाउन पार्सियल लकडाउन कुनैले कर्फ्यू लगाइदिने यस तरिकाको थुप्रै स्टेपहरू युरोपियन युनियनले लिइरहेको छ र विश्वको सबै कन्ट्रीहरूले चाइना बाहेक चाहिँ अहिले के भइरहेको छ सेकेन्ड फेज थर्ड फेजमा चाहिँ गइरहेको छन् यस तरिकाले इन्डियाको त अब वर्ल्डको सबभन्दा धेरै पपुलेसन र एरिया सानो हुँदाले त्यहाँ एउटा क्र्याम्पल एरियामा बस्छन् त्यहाँ हुँदाखेरि के भन्छ भने कोरोना भाइरस चाहिँ ऱ्यापिडली चाहिँ के भइरहेको छ फैलिरहेको छ इन्डिया हेज so far reported 7.55 million cases of the coronavirus and is only second to United States. अब यहाँ तिमी देख्न सक्छौ 7.55 मिलियन भनेको सानो नम्बर हैन नेपालको टोटल पपुलेसन भनेको कति रहेको छ 30 मिलियन नेपालको टोटल पपुलेसन 30 मिलियन रहेको छ र इन्डियामा कोरोना लाखको मात्र कति पपुलेसन रहेको छ 75 के 7.5 अब यसलाई आँकडामा ल्याउँदाखेरि 7.5 लाई हले मान्न सक्नुहुन्छ लगभग 75 लाख जनालाई मान्छेलाई के लागेको छ कोरोना भाइरस लागेको छ र यो चाहिँ छिटै चाहिँ 1 करोडलाई चाहिँ पार गर्ने धेरै आशंका गराएको छन् र युनाइटेड स्टेट अझै नै फर्स्टमा छ किनकि युनाइटेड स्टेटले चेकिङ चाहिँ धेरै गरेको छ अब विश्वमा सुपर पावर भएपछि युएसए नै हो युएसएमा तिनको इकोनोमी स्ट्रङ छ र त्यहाँको मान्छेहरूसँग आर्थिक हालत चाहिँ धेरै राम्रो हुँदाखेरि के हुन्छ त्यहाँको मान्छेले आफै पर्सनली के रियाक्सन चेकिङहरू गरिरहेको छन् त्यसले गर्दा के भएको छ नि युएसएमा चाहिँ कोरोनाको केसेसहरू बढेछ अब कोरोना केसेस बढ्यो भन्दैमा नराम्रो पनि यो कुरा होइन किनकि जति कोरोना केसेसहरू बढ्छ त्यति हामीले चाहिँ तिनलाई कन्ट्रोल गर्न सकिन्छ क्वारेन्टाइन राख्न सकिन्छ यदि हामीले रिपोर्टिङ नगर्ने र कोरोना भाइरस देशभरि फैलिने र रिपोर्टमा चाहिँ हाम्रो जम्मा 1000-2000 छ तर रियल नम्बर चाहिँ हामीले रिपोर्ट नगरेर के हुनसक्छ पुरा कन्ट्रीभरि नै इन्फेक्सन हुनसक्छ तर चाहिँ युएसएमा चाहिँ अहिले के भएको छ सबै मान्छेहरूले आफ्नै पैसाले के गरेका छन् धेरै चेकअप गर्दा के भएको छ युएसए चाहिँ अहिले विश्वको नम्बर 1 मा पुगेको छ तर यस्तो फेसिलिटी इन्डियामा छैन इन्डियामा धेरै मान्छेहरू पपुलेसन गरिबी छन् तिनीहरूले आफैले एफोर्ड गर्न सक्दैनन् कोरोना भाइरसको चेक गर्न त्यही भएर इन्डियाको नम्बर चाहिँ यदि त्यहाँदेखि पुरै मान्छेहरूले आफ्नै होल तरिकाले युएसए यतिकै रेटमा चाहिँ चेकिङ हुन्थ्यो नि इन्डियामा यतिखेर युएसएलाई इन्डियाले पहिले नै के गरिसक्थ्यो बिट गरिसक्थ्यो र इन्डिया चाहिँ विश्वको नम्बर 1 कन्ट्री हुनसक्थ्यो कोरोना भाइरस केसेसमा तर चाहिँ इन्डियामा त्यस्तो आर्थिक हालत त्यति राम्रो नहुँदा र धेरै छ चेकिङहरू सरकारी अस्पतालमै सरकारले चाहिँ गरिदिएको हुँदा के भएको छ केसेसहरू अझै नै इन्डियामा चाहिँ सेकेन्ड नम्बरमा इन्डिया अहिले रहेको छ तर यो गभर्नमेन्टले चेकिङ हुँदा र चेकिङ थोरै हुँदा पनि इन्डियाले चाहिँ युएसएलाई सरपास गर्छ भन्ने थुप्रै थिङ्क ट्याङ्कहरूले भनिसकेका छन् र इन्डियाको एउटा फेमस कलेजको नाम त सुन्नुभएको छ होला आइआइटी भनेपछि इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी यो कलेजहरूबाट थुप्रै वैज्ञानिकहरू विद्वानहरू निक्लेका छन् र यस्तो कलेजहरूबाट इन्डियाबाट थुप्रै टेक्नोलोजी सफ्टवेयर इन्जिनियरहरू गुगललाई एमाजोनलाई थुप्रै तरिकाले इन्डियाले अहिले के गर्छ सफ्टवेयर कम्पनीलाई रुल गर्छ अहिले विश्वमा जुन पनि कम्पनीमा जानुहोस् अहिले एउटा न एउटा इन्डियन सफ्टवेयर डेभलपरहरूले जुन देशमा नि जुन देशको कम्पनीमा निहरूले पाउनुहुन्छ यसमा मेन योगदान भने के रहेको छ इन्डियाको इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी यो आइआइटी भन्ने इन्डियामा ठुलो नाम छ र अब यो चाहिँ आइआइटी त इन्डियाको तर हामीले पनि एउटा कुरा के सिक्नुपर्छ नि हामी विश्वमा केही हुन छ नि हाम्रो कलेजलाई एक तरिकाको स्ट्रङ हुनुपर्छ र इन्डियाको जस्तै आइआइटी जस्तै नेपालमा नि ठुल्ठुला कलेजहरू हामीले स्थापना गर्नुपर्छ जो गभर्नमेन्टले कन्ट्रोल गरोस् र त्यसको स्ट्यान्डर्ड चाहिँ अरू कलेजभन्दा हाई होस् र जुन गरिब वर्गका मान्छे तिनले पनि पढ्ने चान्स पाओस् स्कलरसिप धेरै दिन मिलोस् त्यस्तो तरिकाले हाम्रो नेपालले जतन हामीले कन्ट्रिब्युट गर्दैन ततन हाम्रो इन्डिया जस्तो यति ठुलो इन्स्टिट्युट हुन सक्दैन अहिले विश्वको धेरै मान्छेहरू के गर्छन् आइआइटीमा पढ्न आउँछन् अहिले नेपालमा सुन्नुभयो नेपालको कुनै कलेजमा फरेनरहरू आएर पढेको भनेर त्यस्तो हामीले सुन्ने सब नेपालका मान्छेहरू मात्रै अस्ट्रेलिया जापान थुप्रै कलेजमा आएर पढिन्छ तर अहिले इन्डियामा यो आइआइटीले के गरेको छ इन्डियाको रङ रूपै फेरिदिएको छ यही आइआइटीबाट धेरै स्टार्टअपहरू पनि खुलेका छन्
यस तरिकाले नेपालले नि यसमा धेरै फोकस गर्नुपर्छ किनकि बिना एजुकेसनको हामी कहिले पनि डेभलप हुन सकिन्न। अब यो त भयो एजुकेसन, यो भयो टेक्नोलोजी र कलेजको कुरा र हामी कोरोनाको कुरामा फेरि वापस आऊँ। उहाँको एउटा प्रोफेसर हुनुहुन्छ आइआइटीको प्रोफेसर महेन्द्र अग्रवाल, उहाँ एउटा आइआइटीको रिनाउन्डहरूले भन्न सक्छ कमिटी मेम्बर नि हो र उहाँले के भन्नुभएको छ भने म्याथमेटिकल्ली चाहिँ अहिले इन्डियाको पपुलेसनमा चाहिँ 30% चाहिँ अहिले चाहिँ कोरोना भाइरस लगाइसकेको छ। उहाँको चेकिङ त हुँदाखेरि 30% त छैन, तर उहाँको अनुमान अनुसार के भएको छ भने 30% त म्याथमेटिकल्ली हिसाब गर्ने हो भने 30% लगाइसकेको छ किनकि एउटा मान्छेलाई लगायो भने यसले 3 जना मान्छेलाई सराल्छ र 3 जना मान्छेलाई सराल्छ के सर्यो भने यसले गर्दा यसले 6 जनालाई सराल्छ। यस्तो तरिकाले थुप्रै तरिकाले हिसाब गर्ने मिल्छ र त्यो हिसाबमा चाहिँ के भएको छ इन्डियाको 30% पपुलेसनलाई के भएको छ कोरोना भाइरस लगाइसकेको छ, म्याथमेटिकली प्रुभ भइसकेको छ। तर चाहिँ उहाँले के भन्नुहुन्छ भने फेब्रुअरी तक नि यो चाहिँ के हुन्छ 50% हुन्छ। अब 50% भनेको एउटा ह्युज नम्बर हो किनकि अब फेब्रुअरी आउन धेरै टाइम छैन, 2-3 मन्थ मात्रै छ र इन्डियाको 50 करोड भनेको इन्डियामा मैले अहिले चाहिँ टोटल कति रहेको छ 130 करोड प्लस रहेको छन्। अहिले यहाँ भिडियोको लागि हाम्रो 130 करोड मानौँ र 130 करोडमा 50% भनेको 65 करोड पपुलेसनलाई कोरोना भाइरस लाग्ने यसको डाइरेक्ट या इन्डाइरेक्ट इफेक्टहरूले जे पनि इफेक्ट भन्न सक्छ त्यसले डाइरेक्ट नेपाललाई पर्छ किनकि नेपाल र इन्डियाको ओपन बोर्डर छ र नेपालको एउटा ह्युज ल्यान्ड बोर्डर चाहिँ हामीले कोसँग सेयर गर्छौँ इन्डियासँग र हाम्रो जे पनि ट्रेड हुन्छ हामीले जे पनि एक्सपोर्ट इम्पोर्ट जे पनि गर्छौँ यो कुन माध्यमबाट हुन्छ इन्डियाबाट। हामीले चाइनाबाट गर्न खोजी त राख्छौँ तर यो चाहिँ इकोनोमिकली भाइबल हुँदैन किनकि चाइना र नेपालको रोड नेटवर्कहरू धेरै हिमालयन रिजनमा पर्छ जहाँ चाहिँ रोड कन्स्ट्रक्सनहरू र ट्रान्सपोर्टेसनको कस्टले गर्दाखेरि हामीले त्यो सामान नेपालभरि डिस्ट्रिब्युट गर्दा के हुन्छ त्यसको प्राइस हाइक हुन्छ जो चाहिँ एउटा आम नेपालीले एफोर्ड गर्न सक्दैन। त्यही भएर इन्डियामा हामीले त्यति डिपेन्डेन्ट छौँ तर इन्डियामा चाहिँ कोरोना भाइरसको केसेसहरू यति बढेपछि हाम्रो कन्ट्रीमा यस्तै इन्डाइरेक्टली या डाइरेक्टली जसरी इफेक्ट पार्न सक्छ भनेर थुप्रै थिङ्क ट्याङ्कहरूले पनि भनिसकेका छन् र यो चाहिँ इन्डियाको त अब यो अगाडि बढ्ने। तर इन्डियामा एउटा राम्रो कुरा के भइरहेको छ भने इन्डियामा अहिले चाहिँ दिनको केसेस चाहिँ घटिरहेको छ है। यो त रिपोर्टिङ अनुसारले के भएको छ भने इन्डियामा दिनको केसेस घटेको, पहिला के हुन्थ्यो 90,000 घरि गर्दा 1 लाख क्रस नै भइसकेको थियो एक दिनमा चाहिँ इन्डियामा टोटल केसेस। अहिले चाहिँ के भएको छ भने 61 भन्छ। अब यो सुन्दाखेरि हल्ला लाग्ला इन्डिया त मैले भर्खरै 50% होइन यो त नराम्रो भन्थेँ, फेरि यहाँ राम्रो किन त्यो 50% हुने सियोर हो तर यतिखेर यो 1 लाख हुन्थ्यो भने यो अहिले 80-70-80-90% नै हुनसक्थ्यो तर यो 61 घट्दै गएर के भन्छ 50%मा चाहिँ यसलाई तल झारिएको छ। तर नेपालमा के भएको छ नि अहिले चाहिँ के भएको छ कोरोना भाइरस हाम्रो बढ्दै गएको छ। इन्डियामा के भएको थियो यस्तै कोरोना भाइरस बढ्यो पिकमा पुग्यो अहिले के भएको छ हल्का हल्का डाउन भइरहेको छ। तर नेपालको के भएको छ नेपालको अझै नै बढी नै रहेको छ। हामी अझै पिकमा पुगेर झर्ने कुरा गरेको छैन। हामीले 3000 हाम्रो पिक मानिएको थियो तर 3000लाई पार गरिसक्यो र हाम्रो पिक कति हुन्छ हामीले अत्तकन अनुमान गर्न सकेको छैन र यदि हामीले कोरोना भाइरसलाई राम्रोसँग कन्ट्रोल गर्न सक्दैन भने यसले हाम्रो देशलाई कति सदियों पछि या कति दशक पछि चाहिँ हामीले देशलाई चाहिँ इकोनोमीलाई चाहिँ धकाल्न सक्छ र यो कुरा गभर्नमेन्टले पनि बुझिरहेको छ। त्यही गभर्नमेन्टले अहिले धेरै जसो डिस्ट्रिक्ट एडमिनिस्ट्रेटरहरूलाई चाहिँ डिस्ट्रिक्टको जो प्रमुख मान्छेहरू छ उहाँलाई के भनेको छ भने फेस्टिभल आइरहेको छ र धेरै मान्छेहरूलाई छुट्टी नदिन सरकारी कर्मचारीले धेरै खटाएर ठाउँ ठाउँमा चेकिङ गराउने र बसहरूमा चाहिँ कम से कम मान्छेहरू बसालेर के गर्छन् यसलाई कन्ट्रोल गर्न खोजिरहेको छन्। तर यतिले मात्रै इफेक्ट हुँदैन, यति मात्रै इफेक्टिभ हुँदैन कि गभर्नमेन्टले अझै नै धेरै काम गर्नुपर्छ र यो भन्दै आजको भिडियो यति नै अन्त्य गरौँ। मैले पछि अरू भिडियो गराउँछु गभर्नमेन्टले के काम गरेर राम्रो हुन्छ कोरोना भाइरस हामीले कसरी कन्ट्रोल गर्छ र बाहिरी दुनियाँ अरू कन्ट्रीहरूले चाहिँ कसरी यसलाई चाहिँ कन्ट्रोल गर्यो भनेर मैले अर्को भिडियोमा गराउँछु। यो भिडियो लामो भइसकेको रहेछ। यो हस्त धन्यवाद यो भिडियो हेरिदिएकोमा। सी यू नेक्स्ट भिडियो। गड ब्लेस यू। जय नेपाल।